आज हामी अंग्रेजी सिक्नलाई धेरै नै महत्त्वपूर्ण विषयको अध्ययन गर्दैछौं। संयोजक, कन्जंक्सन। संयोजक भनेको चाहिँ दुई वा दुई भन्दा बढी शब्द, पदावली वा वाक्यलाई जोड्ने शब्द हो, जस्तै एन्ड, बट, बिकज इत्यादि। उदाहरणको लागि वाक्यमा जाउँ। राम एन्ड स्याम आर फ्रेन्ड्स। यहाँ र एन्ड संयोजक हो जसले यो वाक्यलाई जोडिरहेको छ। राम र श्याम साथी हुन्। त्यस्तै आई गो बट ही डजन्ट। म जान्छु तर ऊ जाँदैन। यहाँ बट संयोजक हो। अनि अर्को वाक्य इट रेन्ड बिकज इट वाज क्लाउडी। यहाँ बिकज चाहिँ संयोजक हो। पानी पर्यो किनभने बादल लागेको थियो। आज हामी यस्ता शब्दहरूको राम्रोसँग अध्ययन गर्नेछौं र यसलाई वाक्यमा अर्को भिडियोमा उतार्नेछौं। आज हामी संयोजक शब्दहरूको अध्ययन गर्दैछौं। यसरी नै गर्दै जाउँ। एएनडी एन्ड। एन्डको अर्थ हो र। एन्ड भनेको के रहेछ? र। अनि तरलाई के भन्ने त? बीयूटी बट। बीयूटी बट। अनि वा भन्नु पर्दा जस्तै तिमी वा ऊ। और ओआर और। ओआर और। त्यसैले भन्नु पर्दा चाहिँ सो। एसओ सो। तैपनि येट। वाइईटी येट। किनभने बिकज। बीईसीएयूएसई बिकज। किनभने अथवा देखि भन्नको लागि चाहिँ सिन्स। एसआईएनसीई सिन्स। जसरी अथवा किनभने भन्नको लागि फेरि अर्को शब्द छ एज। एएस एज। यद्यपि भन्नलाई अल्दो। ALTHOUGH अल्दो। तापनि भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने त? दो। THOUGH दो। यद्यपि पनि भन्नुपर्दा इभन दो। इभन दो। जबकि while। WHILE while। जबकि भन्नलाई whereas। के भन्ने त? whereas। यदि if। IF if। नभएसम्म unless। UNLESS unless। जबसम्म भन्न until। UNTIL until। अघि अथवा अगाडि भन्नलाई before। BEFORE before। पछि अथवा पछाडि भन्न after। AFTER after। जब when। WHEN when। जहिले पनि whenever। whenever। एकपटक अथवा जब भन्न once। ONCE once। जति बेला अथवा त्यति बेला भन्नुपर्दा as soon as। as soon as। यदि in case। in case। यदि पनि भन्न चाहिँ even if। even if। कि भन्नलाई whether। whether। भए पनि नभए पनि भन्नलाई whether or not। whether or not। भन्दा than। THAN than। भन्दा बरु rather than। के भन्ने त? rather than। अंग्रेजीमा मानौ भन्नलाई
as if मानौ भन्नलाई अर्को पनि भनिन्छ as though ताकि भन्नलाई so that ताकि भन्नलाई अर्को पनि शब्द छ in order that प्रत्येक पटक every time जुन बेला भन्न चाहिँ the moment जति बेला the minute त्यति बेलासम्म भन्न चाहिँ by the time लगत्तै भन्नलाई no sooner than मुस्किलले भन्नुपर्दा यसरी hardly when अंग्रेजीमा मात्र होइन तर पनि भनेर सेन्टेन्स बनाउनु पर्छ नि हो यो कसरी कुन शब्द लाउने त not only but also साथै भन्नको लागि as well as साथै भन्न अर्को शब्द पनि छ in addition to यस बाहेक भन्न चाहिँ besides यस बाहेक भन्न पनि अर्को शब्द छ moreover अझै भन्नुपर्दा furthermore पनिलाई अंग्रेजीमा also पनिलाई अर्को पनि भनिन्छ शब्द अर्को पनि छ to यसै गरी likewise समान रूपमा similarly अर्को तर्फ on the other hand तैपनि still बरु instead अन्यथा otherwise त्यसैले therefore त्यसरी भन्न thus त्यसकारण hence तदनुसार भन्नलाई अंग्रेजीमा कुन शब्द लाग्छ accordingly परिणाम स्वरूप भन्न as a result को कारणले due to को कारणले भन्नलाई अर्को पनि शब्द छ because of हुँदा हुँदै पनि भन्नलाई despite हुँदा हुँदै पनि भन्नुपर्दा चाहिँ यसरी in spite of तैपनि even so यसै बीच meanwhile एकै समयमा भन्नलाई at the same time त्यसपछि भन्न then then त्यसपछि
afterwards, afterwards. अन्तत भन्नुपर्दा अंग्रेजीमा finally, finally. पहिले first, first. दोस्रो secondly, secondly. अन्त्यमा भन्नुपर्दा lastly, lastly. वास्तवमै, साँच्चै अथवा पक्कै भन्नुपर्दा अंग्रेजीमा indeed, indeed. वास्तवमा in fact, in fact. अर्थात् that is, that is. अर्थात् भन्नलाई अर्को पनि शब्द छ namely, namely. उदाहरणको लागि for example, for example. उदाहरणको लागि भन्न अर्को पनि शब्द छ for instance, for instance. अर्को शब्दमा in other words, in other words. त्यति बेला पनि भन्न even then, even then. सम्भव भएसम्म भन्नलाई अंग्रेजीमा whenever possible, whenever possible. जसरी भए पनि no matter how. के भन्ने त no matter how. जे भए पनि no matter what, no matter what. जहाँ भए पनि no matter where, no matter where. आज हामी अंग्रेजी सिक्नलाई धेरै नै महत्त्वपूर्ण विषयको अध्ययन गर्दैछौं संयोजक कन्जंक्सन। संयोजक भनेको चाहिँ दुई वा दुई भन्दा बढी शब्द पदावली वा वाक्यलाई जोड्ने शब्द हो जस्तै and, but, because इत्यादि। उदाहरणको लागि वाक्यमा जाउँ राम and Sam are friends। यहाँ र and संयोजक हो जसले यो वाक्यलाई जोडिरहेको छ। राम र श्याम साथी हुन्। त्यस्तै I go but he doesn't। म जान्छु तर ऊ जाँदैन। यहाँ but संयोजक हो। अनि अर्को वाक्य It rained because it was cloudy। यहाँ because चाहिँ संयोजक हो। पानी पर्यो किनभने बादल लागेको थियो। आज हामी यस्ता शब्दहरूको राम्रोसँग अध्ययन गर्नेछौं र यसलाई वाक्यमा अर्को भिडियोमा उतार्नेछौं। आज हामी संयोजक शब्दहरूको अध्ययन गर्दैछौं। यसरी नै गर्दै जाउँ। and को अर्थ हो र। and भनेको के रहेछ र। अनि तरलाई के भन्ने त but, but। अनि वा भन्नु पर्दा जस्तै तिमी वा ऊ or। त्यसैले भन्नु पर्दा चाहिँ so। तैपनि yet, yet। किनभने because, because। किनभने अथवा देखि भन्नको लागि चाहिँ since, since। जसरी अथवा किनभने भन्नको लागि फेरि अर्को शब्द छ as। यद्यपि भन्नलाई although, although। तापनि भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने त though, though। यद्यपि पनि भन्नुपर्दा even though। जबकि while,
WHILE while. जबकि भन्नलाई whereas. के भन्ने त whereas. यदि if if. नभएसम्म unless UNLESS unless. जबसम्म भन्न until UNTIL until. अघि अथवा अगाडि भन्नलाई before BEFORE before. पछि अथवा पछाडि भन्न after AFTER after. जब when WHEN when. जहिले पनि whenever whenever. एकपटक अथवा जब भन्न once ONCE once. जति बेला अथवा त्यति बेला भन्नुपर्दा as soon as as soon as. यदि in case in case. यदि पनि भन्न चाहिँ even if even if. कि भन्नलाई whether whether. भए पनि नभए पनि भन्नलाई whether or not whether or not. भन्दा than THAN than. भन्दा बरु rather than. के भन्ने त rather than. अंग्रेजीमा मानौ भन्नलाई as if as if. मानौ भन्नलाई अर्को पनि भनिन्छ as though as though. ताकि भन्नलाई so that so that. ताकि भन्नलाई अर्को पनि शब्द छ in order that in order that. प्रत्येक पटक every time every time. जुन बेला भन्न चाहिँ the moment the moment. जति बेला the minute the minute. त्यति बेलासम्म भन्न चाहिँ by the time by the time. लगत्तै भन्नलाई no sooner than no sooner than. मुस्किलले भन्नुपर्दा यसरी hardly when hardly when. अंग्रेजीमा मात्र होइन तर पनि भनेर सेन्टेन्स बनाउनु पर्छ नि हो. यो कसरी कुन शब्द लाउने त not only but also not only but also. साथै भन्नको लागि as well as as well as. साथै भन्न अर्को शब्द पनि छ in addition to in addition to. यस बाहेक भन्न चाहिँ besides besides. यस बाहेक भन्न पनि अर्को शब्द छ moreover moreover. अझै भन्नुपर्दा furthermore furthermore. पनिलाई अंग्रेजीमा also also. पनिलाई अर्को पनि भनिन्छ शब्द अर्को पनि छ to TOO to. यसै गरी likewise likewise. समान रूपमा similarly
Similarly, अर्कोतर्फ, on the other hand, on the other hand. तैपनि, still, still. बरु, instead, instead. अन्यथा, otherwise, otherwise. त्यसैले, therefore, therefore. त्यसरी भन्न, thus, thus. त्यसकारण, hence, hence. तदनुसार भन्नलाई अंग्रेजीमा कुन शब्द लाग्छ? accordingly, accordingly. परिणाम स्वरूप भन्न, as a result, as a result. को कारणले, due to, due to. को कारणले भन्नलाई अर्को पनि शब्द छ, because of, because of. हुँदा हुँदै पनि भन्नलाई despite, despite. हुँदा हुँदै पनि भन्नुपर्दा चाहिँ यसरी in spite of, in spite of. तैपनि even so, even so. यसै बीच meanwhile, meanwhile. एकै समयमा भन्नलाई at the same time, at the same time. त्यसपछि भन्न then, then, then. त्यसपछि afterwards, afterwards. अन्ततः भन्नुपर्दा अंग्रेजीमा finally, finally. पहिले first, first. दोस्रो secondly, secondly. अन्त्यमा भन्नुपर्दा lastly, lastly. वास्तवमै, साँच्चै अथवा पक्कै भन्नुपर्दा अंग्रेजीमा indeed, indeed. वास्तवमा in fact, in fact. अर्थात् that is, that is. अर्थात् भन्नलाई अर्को पनि शब्द छ, namely, namely. उदाहरणको लागि for example, for example. उदाहरणको लागि भन्न अर्को पनि शब्द छ for instance, for instance. अर्को शब्दमा in other words, in other words. त्यति बेला पनि भन्न even then, even then. सम्भव भएसम्म भन्नलाई अंग्रेजीमा whenever possible, whenever possible. जसरी भए पनि no matter how. के भन्ने त no matter how. जे भए पनि no matter what, no matter what. जहाँ भए पनि no matter where, no matter where. आज हामी अंग्रेजी सिक्नलाई धेरै नै महत्त्वपूर्ण विषयको अध्ययन गर्दैछौं, संयोजक, कंजंक्शन. संयोजक भनेको चाहिँ दुई वा दुई भन्दा बढी शब्द, पदावली वा वाक्यलाई जोड्ने शब्द हो, जस्तै and, but, because इत्यादि. उदाहरणको लागि वाक्यमा जाउँ. राम and Sam are friends. यहाँ र and संयोजक हो जसले यो वाक्यलाई जोडिरहेको छ. राम र श्याम साथी हुन्. त्यस्तै
I go but he doesn't. म जान्छु तर ऊ जाँदैन। यहाँ but संयोजक हो। अनि अर्को वाक्य It rained because it was cloudy. यहाँ because चाहिँ संयोजक हो। पानी पर्यो किनभने बादल लागेको थियो। आज हामी यस्ता शब्दहरूको राम्रोसँग अध्ययन गर्नेछौं र यसलाई वाक्यमा अर्को भिडियोमा उतार्नेछौं। आज हामी संयोजक शब्दहरूको अध्ययन गर्दैछौं। यसरी नै गर्दै जाउँ। एएनडी एन्ड को अर्थ हो र। एन्ड भनेको के रहेछ? र। अनि तरलाई के भन्ने त? बीयूटी बट। बीयूटी बट। अनि वा भन्नु पर्दा जस्तै तिमी वा ऊ। ओआर और। त्यसैले भन्नु पर्दा चाहिँ सो एसओ सो। तैपनि येट वाइईटी येट। किनभने बिकज BECAUSE बिकज। किनभने अथवा देखि भन्नको लागि चाहिँ सिन्स SINCE सिन्स। जसरी अथवा किनभने भन्नको लागि फेरि अर्को शब्द छ एज एज। यद्यपि भन्नलाई although ALTHOUGH although। तापनि भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने त? though THOUGH though। यद्यपि पनि भन्नुपर्दा even though। जबकि while WHILE while। जबकि भन्नलाई whereas के भन्ने त? whereas। यदि if नभएसम्म unless UNLESS unless। जबसम्म भन्न until UNTIL until। अघि अथवा अगाडि भन्नलाई before BEFORE before। पछि अथवा पछाडि भन्न after AFTER after। जब when WHEN when। जहिले पनि whenever एकपटक अथवा जब भन्न once once। जति बेला अथवा त्यति बेला भन्नुपर्दा as soon as। यदि in case। यदि पनि भन्न चाहिँ even if। कि भन्नलाई whether। भए पनि नभए पनि भन्नलाई whether or not। भन्दा than THAN than। भन्दा बरु rather than के भन्ने त? rather than। अंग्रेजीमा मानौ भन्नलाई as if। मानौ भन्नलाई अर्को पनि भनिन्छ as though। ताकि भन्नलाई so that। ताकि भन्नलाई अर्को पनि शब्द छ in order that। प्रत्येक पटक
every time, every time. जुन बेला भन्न चाहिँ the moment, the moment. जति बेला the minute, the minute. त्यति बेलासम्म भन्न चाहिँ by the time, by the time. लगत्तै भन्नलाई no sooner than, no sooner than. मुस्किलले भन्नुपर्दा यसरी hardly when, hardly when. अंग्रेजीमा मात्र होइन तर पनि भनेर सेन्टेन्स बनाउनु पर्छ नि हो यो कसरी कुन शब्द लाउने त not only but also, not only but also. साथै भन्नको लागि as well as, as well as. साथै भन्न अर्को शब्द पनि छ in addition to, in addition to. यस बाहेक भन्न चाहिँ besides, besides. यस बाहेक भन्न पनि अर्को शब्द छ moreover, moreover. अझै भन्नुपर्दा furthermore, furthermore. पनिलाई अंग्रेजीमा also, also. पनिलाई अर्को पनि भनिन्छ शब्द अर्को पनि छ to, T-O-O, to. यसै गरी likewise, likewise. समान रूपमा similarly, similarly. अर्को तर्फ on the other hand, on the other hand. तैपनि still, still. बरु instead, instead. अन्यथा otherwise, otherwise. त्यसैले therefore, therefore. त्यसरी भन्न thus, thus. त्यसकारण hence, hence. तदनुसार भन्नलाई अंग्रेजीमा कुन शब्द लाग्छ accordingly, accordingly. परिणाम स्वरूप भन्न as a result, as a result. को कारणले due to, due to. को कारणले भन्नलाई अर्को पनि शब्द छ because of, because of. हुँदा हुँदै पनि भन्नलाई despite, despite. हुँदा हुँदै पनि भन्नुपर्दा चाहिँ यसरी in spite of, in spite of. तैपनि even so, even so. यसै बीच meanwhile, meanwhile. एकै समयमा भन्नलाई at the same time, at the same time. त्यसपछि भन्न then, T-H-E-N, then. त्यसपछि afterwards, afterwards. अन्तत भन्नुपर्दा अंग्रेजीमा finally, finally. पहिले first, first. दोस्रो secondly, secondly. अन्त्यमा भन्नुपर्दा lastly, lastly.
वास्तवमै, साँच्चै अथवा पक्कै भन्नुपर्दा अंग्रेजीमा indeed, indeed, वास्तवमा, in fact, अर्थात्, that is, अर्थात् भन्नलाई अर्को पनि शब्द छ, namely, उदाहरणको लागि, for example, उदाहरणको लागि भन्न अर्को पनि शब्द छ, for instance, अर्को शब्दमा, in other words, त्यति बेला पनि भन्न, even then, सम्भव भएसम्म भन्नलाई अंग्रेजीमा whenever possible, जसरी भए पनि, no matter how, के भन्ने त, no matter how, जे भए पनि, no matter what, जहाँ भए पनि, no matter where, आज हामी अंग्रेजी सिक्नलाई धेरै नै महत्त्वपूर्ण विषयको अध्ययन गर्दैछौं, संयोजक, कंजंक्शन। संयोजक भनेको चाहिँ दुई वा दुई भन्दा बढी शब्द, पदावली वा वाक्यलाई जोड्ने शब्द हो, जस्तै and, but, because इत्यादि। उदाहरणको लागि वाक्यमा जाउँ, राम and Sam are friends। यहाँ र and संयोजक हो जसले यो वाक्यलाई जोडिरहेको छ। राम र श्याम साथी हुन्। त्यस्तै I go but he doesn't, म जान्छु तर ऊ जाँदैन। यहाँ but संयोजक हो। अनि अर्को वाक्य, it rained because it was cloudy। यहाँ because चाहिँ संयोजक हो। पानी पर्यो किनभने बादल लागेको थियो। आज हामी यस्ता शब्दहरूको राम्रोसँग अध्ययन गर्नेछौं र यसलाई वाक्यमा अर्को भिडियोमा उतार्नेछौं। आज हामी संयोजक शब्दहरूको अध्ययन गर्दैछौं। यसरी नै गर्दै जाउँ। and को अर्थ हो र। and भनेको के रहेछ? र। अनि तरलाई के भन्ने त? but। अनि वा भन्नुपर्दा जस्तै तिमी वा ऊ, or। त्यसैले भन्नुपर्दा चाहिँ so। तैपनि yet, yet। किनभने because, because। किनभने अथवा देखि भन्नको लागि चाहिँ since, since। जसरी अथवा किनभने भन्नको लागि फेरि अर्को शब्द छ as, as। यद्यपि भन्नलाई although, although। तापनि भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने त? though, though। यद्यपि पनि भन्नुपर्दा even though। जबकि while, while। जबकि भन्नलाई whereas, के भन्ने त? whereas। यदि if, if। नभएसम्म unless, unless। जबसम्म भन्न until, until।
अघि अथवा अगाडि भन्नलाई before, B-E-F-O-R-E, before. पछि अथवा पछाडि भन्न after, A-F-T-E-R, after. जब when, W-H-E-N, when. जहिले पनि whenever, whenever. एकपटक अथवा जब भन्न once, O-N-C-E, once. जति बेला अथवा त्यति बेला भन्नुपर्दा as soon as, as soon as. यदि in case, in case. यदि पनि भन्न चाहिँ even if, even if. कि भन्नलाई whether, whether. भए पनि नभए पनि भन्नलाई whether or not, whether or not. भन्दा than, T-H-A-N, than. भन्दा बरु rather than, के भन्ने त rather than. अंग्रेजीमा मानौ भन्नलाई as if, as if. मानौ भन्नलाई अर्को पनि भनिन्छ as though, as though. ताकि भन्नलाई so that, so that. ताकि भन्नलाई अर्को पनि शब्द छ in order that, in order that. प्रत्येक पटक every time, every time. जुन बेला भन्न चाहिँ the moment, the moment. जति बेला the minute, the minute. त्यति बेलासम्म भन्न चाहिँ by the time, by the time. लगत्तै भन्नलाई no sooner than, no sooner than. मुस्किलले भन्नुपर्दा यसरी hardly when, hardly when. अंग्रेजीमा मात्र होइन तर पनि भनेर सेन्टेन्स बनाउनु पर्छ नि हो. यो कसरी कुन शब्द लाउने त not only but also, not only but also. साथै भन्नको लागि as well as, as well as. साथै भन्न अर्को शब्द पनि छ in addition to, in addition to. यस बाहेक भन्न चाहिँ besides, besides. यस बाहेक भन्न पनि अर्को शब्द छ moreover, moreover. अझै भन्नुपर्दा furthermore, furthermore. पनिलाई अंग्रेजीमा also, also. पनिलाई अर्को पनि भनिन्छ शब्द अर्को पनि छ to, T-O-O, to. यसै गरी likewise, likewise. समान रूपमा similarly, similarly. अर्को तर्फ on the other hand, on the other hand. तैपनि still, still. बरु instead, instead. अन्यथा otherwise, otherwise. त्यसैले therefore, therefore.
त्यसरी भन्न 10 10 त्यसकारण hence hence तदनुसार भन्नलाई अंग्रेजीमा कुन शब्द लाग्छ accordingly accordingly परिणाम स्वरूप भन्न as a result को कारणले due to को कारणले भन्नलाई अर्को पनि शब्द छ because of हुँदा हुँदै पनि भन्नलाई despite हुँदा हुँदै पनि भन्नुपर्दा चाहिँ यसरी in spite of तैपनि even so यसै बीच meanwhile एकै समयमा भन्नलाई at the same time त्यसपछि भन्न then then त्यसपछि afterwards अन्तत भन्नुपर्दा अंग्रेजीमा finally पहिले first दोस्रो secondly अन्त्यमा भन्नुपर्दा lastly वास्तवमै साँच्चै अथवा पक्कै भन्नुपर्दा अंग्रेजीमा indeed वास्तवमा in fact अर्थात् that is अर्थात् भन्नलाई अर्को पनि शब्द छ namely उदाहरणको लागि for example उदाहरणको लागि भन्न अर्को पनि शब्द छ for instance अर्को शब्दमा in other words त्यति बेला पनि भन्न even then सम्भव भएसम्म भन्नलाई अंग्रेजीमा whenever possible जसरी भए पनि no matter how के भन्ने त no matter how जे भए पनि no matter what जहाँ भए पनि no matter where आज हामी अंग्रेजी सिक्नलाई धेरै नै महत्त्वपूर्ण विषयको अध्ययन गर्दैछौं संयोजक कंजंक्शन संयोजक भनेको चाहिँ दुई वा दुई भन्दा बढी शब्द पदावली वा वाक्यलाई जोड्ने शब्द हो जस्तै and but because इत्यादि उदाहरणको लागि वाक्यमा जाउँ राम and Sam are friends यहाँ र and संयोजक हो जसले यो वाक्यलाई जोडिरहेको छ राम र श्याम साथी हुन् त्यस्तै I go but he doesn't म जान्छु तर ऊ जाँदैन यहाँ but संयोजक हो अनि अर्को वाक्य it rained because it was cloudy यहाँ because चाहिँ संयोजक हो पानी पर्यो किनभने बादल लागेको थियो आज हामी यस्ता शब्दहरूको राम्रोसँग अध्ययन गर्नेछौं र यसलाई वाक्यमा अर्को भिडियोमा उतार्नेछौं आज हामी संयोजक शब्दहरूको अध्ययन गर्दैछौं यसरी नै गर्दै जाउँ and को अर्थ हो र
and भनेको के रहेछ? र। अनि तरलाई के भन्ने त? but, but। अनि वा भन्नु पर्दा जस्तै तिमी वा ऊ, or। त्यसैले भन्नु पर्दा चाहिँ so, so। तैपनि yet, yet। किनभने because, because। किनभने अथवा देखि भन्नको लागि चाहिँ since, since। जसरी अथवा किनभने भन्नको लागि फेरि अर्को शब्द छ as, as। यद्यपि भन्नलाई although, although। तापनि भन्नुपर्दा अंग्रेजीमा कसरी भन्ने त? though, though। यद्यपि पनि भन्नुपर्दा even though। जबकि while, while। जबकि भन्नलाई whereas, के भन्ने त? whereas। यदि if, if। नभएसम्म unless, unless। जबसम्म भन्न until, until। अघि अथवा अगाडि भन्नलाई before, before। पछि अथवा पछाडि भन्न after, after। जब when, when। जहिले पनि whenever, whenever। एक पटक अथवा जब भन्न once, once। जति बेला अथवा त्यति बेला भन्नुपर्दा as soon as। यदि in case, यदि पनि भन्न चाहिँ even if, कि भन्नलाई whether, भए पनि नभए पनि भन्नलाई whether or not, भन्दा than, than। भन्दा बरु rather than, के भन्ने त? rather than। अंग्रेजीमा मानौ भन्नलाई as if, मानौ भन्नलाई अर्को पनि भनिन्छ as though, ताकि भन्नलाई so that, ताकि भन्नलाई अर्को पनि शब्द छ in order that, प्रत्येक पटक every time, जुन बेला भन्न चाहिँ the moment, जति बेला the minute, त्यति बेलासम्म भन्न चाहिँ by the time, लगत्तै भन्नलाई no sooner than,
मुस्किलले भन्नुपर्दा यसरी hardly when, hardly when. अंग्रेजीमा मात्र होइन तर पनि भनेर सेन्टेन्स बनाउनु पर्छ नि हो यो कसरी कुन शब्द लाउने त not only but also, not only but also. साथै भन्नको लागि as well as, as well as. साथै भन्न अर्को शब्द पनि छ in addition to, in addition to. यस बाहेक भन्न चाहिँ besides, besides. यस बाहेक भन्न पनि अर्को शब्द छ moreover, moreover. अझै भन्नुपर्दा furthermore, furthermore. पनिलाई अंग्रेजीमा also, also. पनिलाई अर्को पनि भनिन्छ शब्द अर्को पनि छ to, too, to. यसै गरी likewise, likewise. समान रूपमा similarly, similarly. अर्को तर्फ on the other hand, on the other hand. तैपनि still, still. बरु instead, instead. अन्यथा otherwise, otherwise. त्यसैले therefore, therefore. त्यसरी भन्न thus, thus. त्यसकारण hence, hence. तदनुसार भन्नलाई अंग्रेजीमा कुन शब्द लाग्छ accordingly, accordingly. परिणाम स्वरूप भन्न as a result, as a result. को कारणले due to, due to. को कारणले भन्नलाई अर्को पनि शब्द छ because of, because of. हुँदा हुँदै पनि भन्नलाई despite, despite. हुँदा हुँदै पनि भन्नुपर्दा चाहिँ यसरी in spite of, in spite of. तैपनि even so, even so. यसै बीच meanwhile, meanwhile. एकै समयमा भन्नलाई at the same time, at the same time. त्यसपछि भन्न then, then, then. त्यसपछि afterwards, afterwards. अन्तत भन्नुपर्दा अंग्रेजीमा finally, finally. पहिले first, first. दोस्रो secondly, secondly. अन्त्यमा भन्नुपर्दा lastly, lastly. वास्तवमै साँच्चै अथवा पक्कै भन्नुपर्दा अंग्रेजीमा indeed, indeed. वास्तवमा in fact, in fact. अर्थात् that is, that is. अर्थात् भन्नलाई अर्को पनि शब्द छ namely, namely. उदाहरणको लागि
For example, for example. उदाहरणको लागि भन्न अर्को पनि शब्द छ for instance, for instance. अर्को शब्दमा in other words, in other words. त्यति बेला पनि भन्न even then, even then. सम्भव भएसम्म भन्नलाई अंग्रेजीमा whenever possible, whenever possible. जसरी भए पनि no matter how, के भन्ने त no matter how. जे भए पनि no matter what, no matter what. जहाँ भए पनि no matter where, no matter where.